कतिले राजनीति पार्टी दुई नम्बर प्रदेशमा निर्वाचन नहोस् र मधेस केन्द्रित दलहरूलाई सहभागी गराउनको लागि भन्दा पनि उनीहरूलाई निर्वाचनबाट बाहिर गर्ने किसिमका जति पनि खेलहरू भएका थिए त्यसमा माओवादी पार्टीको सबै राजनीतिक दल मधेस केन्द्रित दलहरूलाई पनि सहभागी गराउने कुरामा निर्णायक र नेतृत्वदायी भूमिका रहनु र मधेसका मुद्दाहरूमा देशमा भएका रहेका सबै राजनीतिक पार्टीहरूभन्दा उनीहरूका माग र मुद्दाहरूलाई सम्बोधन गरेर अन्तिमसम्म कोसिस गर्ने पार्टी हिज जनयुद्ध कालदेखि शान्ति प्रक्रियामा आइसकेपछि र संविधान निर्माण र संविधान कार्यान्वयनको अवधिसम्म पनि सबभन्दा बढी मधेसका मुद्दाहरूलाई आदिवासी जनजातिका मुद्दाहरूलाई नेपाली राष्ट्रको जनताका मुद्दाहरूलाई सम्बोधन गर्नको लागि अन्तिमसम्म कोसिस गर्ने पार्टी माओवादी हो। अब देशमा वैकल्पिक राजनीतिक शक्ति माओवादी केन्द्र हो भन्ने कुरा क्रमशः नेपाली राष्ट्रमा जनता र त्यसमा पनि मुख्य गरी मधेसमा जुन परिको प्रकारको अहिले लहर आइरहेछ, तीव्रता आइरहेछ, माओवादी केन्द्रमा जुन जनसहभागिता र जन एक नम्बर पार्टी मेरो विचारमा अहिलेसम्मको स्थिति हेर्दा मधेसमा माओवादी केन्द्र एक नम्बर पार्टी बन्ने प्रबल सम्भावना